नाबालिकलाई बलात्कारको आरोप लागेका नेपाली राष्ट्र क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आफू निर्दोष रहेको दावी गरेका छन्। सन्दीपले शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत आफू निर्दोष रहेको र आधारहीन आरोपको सामना गर्न नेपाल फर्किने बताएका छन्। सन्दीपले नेपालको कानूनलाई मान्ने उल्लेख गर्दै कानूनले सबैलाई समान रूपले हेर्ने आशा पनि व्यक्त गरेका छन्। सन्दीप विरूद्ध काठमाडौँ जिल्ला अदालतले बिहिबार पक्राउ पुर्जी जारी गरेको थियो। यस्तै नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई निलम्बित गरिसकेको छ। गत मंगलबार उनी विरूद्ध प्रहरी वृत्त गौशालामा एक किशोरीले आफूलाई बलात्कार गरेको भन्दै सन्दीप विरूद्ध उजुरी दिएकी थिइन्। क्यारेबियन क्रिकेट लीग खेल्न वेस्ट इन्डिजमा रहेका सन्दीपले आफू विरूद्ध लागेको उजुरीका विषयमा केही बोलेका थिएनन्। तर शुक्रबार बिहान त्यो मौनतालाई तोड्दै आफू विरूद्ध लागेको आरोपको सामना गर्न नेपाल आउने बताएका हुन्। म निर्दोष छु र नेपालको सम्मानजनक कानूनमा पूर्ण विश्वास राख्छु। मैले सिपिएलबाट विदा लिएर केही दिनमै स्वदेश फर्कने निर्णय गरेको छु, सन्दीपले लेखेका छन्। यी सबै निराधार आरोपहरूको सामना गर्न तयार छु। यसमा संलग्न सबैमाथि सही छानबिन होस् र निर्दोषलाई न्याय मिलोस्। कानूनले सबैलाई समान रूपले व्यवहार गर्ने आशा छ। एक 17 वर्षीय किशोरीले सन्दीपलाई जबरजस्ती करडी गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी छिन्। किशोरीले भदौ 5 गते राति सन्दीपले पटक पटक बलात्कार गरेको आरोप लगाएकी छिन्। उनले गत मंगलबार प्रहरी वृत्त गौशालामा उजुरी दिएकी छन्। यसअघि क्यान पदाधिकारीसँगको कुराकानीमा पनि सन्दीपले आरोप अस्वीकार गर्दै कानूनी उपचारका लागि सहयोग मागेका थिए। सन्दीपसँगको कुराकानीपछि क्यानले समेत कानूनी उपचारका लागि सन्दीपलाई समन्वयकारी सहयोग गर्ने बताइसकेको छ।